नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। प्रधानमन्त्री केपी शर्मा ओलीले यो बाढी पहिरोको वितण्डा यतिको आउला भन्ने अपेक्षा गरिएको थिएन र त्यो अनुसार तयारी गरेको थिएन सरकारले भन्नुभयो। यदि तयारी गरेको भए तपाईले कहाँ राखेर लुकाउनु भएको थियो त्यो खजाना, विज्ञ र त्यो क्षमतावान व्यक्तिहरू भन्ने एउटा सवाल प्रधानमन्त्रीलाई मेरो, कि सरकार सधैँ अलर्ट हुनुपर्ने हो जनताको सुरक्षाका लागि, कि अब हुँदैछ भनेपछि दुई चार दिन अगाडि जत्था तयार गरेर र अस्त्र शस्त्र तयार गरेर राख्ने हो। भइसकेपछि त गर्न सकिन्छ होला नि, भइसकेको चार पाँच घन्टासम्म तपाईँका विपद व्यवस्थापन गर्ने क्षमतावान व्यक्तिहरू यही देशमा होलान्, कहीँबाट फेरि झिकाएर ल्याउनु पर्ने त होइन होला कि विदेशतिर छन्? एउटा अचम्मको सवाल उहाँले गर्नुभएको छ। यो तयारी थिएन, तयारी सधैँ राज्य सबै अलर्ट हुनुपर्छ। प्रधानमन्त्रीज्यूलाई यो सुझाव पनि मेरो। आज हामी यही विषय र विशेष गरी राजनैतिक रूपमा पनि जुन सहकारी ठगीको कुरा आइरहेछ र अर्कोतर्फ संविधान संशोधनको कुरा छ, यो विषयमा पनि जानेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ अध्यक्ष, राष्ट्रिय जनमोर्चाका प्रतिनिधि सभा सदस्य चित्र बहादुर केसी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो दुई दिनको जुन पानी पर्यो, बाढी पहिरो आयो, रमेश लेखकको बचाउ गर्नुभयो ओलीजीले, हामी तयारी थिएनौँ भन्नुभयो ओलीजीले। तयारी चाहिँ कस्तो हुँदो रहेछ राज्यको तयारी? राज्य सधैँ तयारी अवस्थामा हुन्छ होइन? एकदम तयारी अवस्थामा हुन्छ। फेरि चाहिँ मौसमविदहरूले यो घनघोर बाढी पहिरो आउँछ है भनेर पहिले नै एनाउन्स गरिराखेको थियो। त्यस कारणले राज्यले तयारी थिएन हाम्रो भन्नु चाहिँ अब गल्ती स्वीकार्नु त राम्रै कुरा हो, तर राज्य त्यस्तो गैर जिम्मेवार चाहिँ हुन त भने कहाँबाट झिकाउने हो? कुन गुफामा लगाएर राखेको छ ती चिज र विज्ञहरू र क्षमतावान व्यक्तिहरू? यहीँ त होला नि, यहीँ थिए। अनि कहाँ के को तयारी, अरू के भएको विज्ञहरूलाई परिचालन गर्नको लागि के तयारी चाहिन्छ? त्यो मात्रै होइन, त्यो दुई दिनको त्यत्रो ठुलो पानीमा आवत जावत गर्न त राज्यले चाहेको भए त रोक्नै सक्थ्यो नि। त्यो चाहिँ यातायातका उहरूलाई चाहिँ जान टोटल प्रतिबन्ध लाउन सक्थ्यो। त्यस कारणले त्यो पनि भएन, मान्छेको धेरै चाहिँ दुर्दशा भयो, दुःख पाए। ओलीजीले लेखकजीलाई बचाउ गर्नुभयो किन रहेछ, के होला? नै बचाउ भन्दा पनि कमसेकम हामीले यस्तो चाहिँ यति ठुलो चाहिँ बाढीले पहिरोले यस्तो गर्छ भन्ने कुरा चाहिँ हामीले अन्दाजै गरेनौँ भन्ने कुरा त बचाउ होइन नि। यो त पुरै देशैभरि डिजास्टर भए जस्तो कुरा पो गर्नुभयो त उहाँले त। त्यति ठुलो पनि होइन होला नि, यो ठुलै हो, ठुलै हो। यो पश्चिमतिर यति ठुलो खतरा यति भएन। राजधानी र राजधानीका केही आसपासमा धादिङ जिल्ला, त्यसबाहेक बाँकी पूर्वको चाहिँ बिबी राजमार्गमा त ध्वस्त खरान नै पार्यो नि। यति नै हात दिने सरकारले चार दिन निरन्तर पानी पऱ्यो भने के गर्छ? हात ठाडो पारेर जान्छ के न के? अब चाहिँ सरकारले चाहिँ त्यति अब जति गर्न सक्नुपर्ने हो, त्यो यस्तो होला भन्ने चाहिँ भएन भनेपछि त तपाईँ चाहिँ के गर्नुहुन्छ? सरकारले गर्नपर्ने जति चाहिँ गरे हो त तपाईँको विश्लेषण? सकेन सरकारले। मैले हिजै चाहिँ गृहमन्त्रीज्यूलाई पहिले मैले आफैले कुरा उठाएको थिएँ, काठमाडौँ जस्तो ठाउँमा अब त्यो टिनमाथि चार चार घन्टा बसेर ग्वार ग्वार भने यहाँ त नसक्ने सरकारले, अन्त के गर्ला? दूर दराजका जनताले कति चाहिँ कष्ट भोगिया होलान् भन्ने कुरा चाहिँ यसबाट नि बुझिन्छ। एउटा जस्ताको टहरूमाथि चार घन्टा उभिँदा पनि उहाँले प्रधानमन्त्रीजीले त्यो कुरा पनि उठाउनु भएको छ, कुनै एउटा व्यक्तिले गएर बचाएछ भन्ने गर्दा व्यक्तिले बचाउनु पर्ने अवस्थामा, सक्ने अवस्थामा उहाँको राज्य संयन्त्रले सक्दैन रहेछ नि त। कमजोर भयो राज्य सत्ताले, कमजोर देखा। त्यो त सबैले जान्ने व्यक्ति नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल पुलिस भन्दा अब्बल देखियो होइन? देखियो त। अब ऊ चाहिँ अब हाँस्ने कि रुने? होइन होइन, ऊ त एउटा नमुनै भयो। जिम्मेवार ठाउँमा बसेकाहरूले चाहिँ जनताको जीवधनको चाहिँ अब रक्षा गर्ने कुरा चाहिँ कति महत्त्वपूर्ण कुरा हो। एउटा साधारण व्यक्तिले तिनको चाहिँ रक्षाको लागि उनको श्रीमतीले चाहिँ अब्जेक्सन गरिछन्, त मरिस भने म चाहिँ कसरी बाँच्ने, मेरो समस्या चाहिँ कति जटिल हुन्छ, त नजा त हाम फाल, त्यस्तो चाहिँ एउटा कर्तव्य परायण त सरकारमा बस्ने मान्छे हुनुपर्थ्यो, सत्ता चलाउनेहरू हुनुपर्थ्यो, राजकाज गर्नेहरू हुनुपर्थ्यो। त्यसो हुनाले त्यो देखिएन। त्यो एक दिन पानी पर्दा जनता बचाउन नसक्ने सरकारबाट हामीले के अपेक्षा गर्ने त केसीज्यू? अब
होइन हामीले चाहिँ अब यो सरकार साटेर अर्को राम्रो कुनै सरकार विदेशबाट ल्याउन त सक्दैनौँ नि. दाल चिनी तरकारी ल्याए जस्तो यिनैलाई चाहिँ आलोचना गरेर यिनैलाई विरोध गरेर अब सच्याउनु सचिनु पर्छ. सचिन कि हामी आफै कमजोर छौँ, अब हाम्रो संयन्त्र नै छैन भन्ने नै. अब त्यसो भए अब त्यतातिर संयन्त्र छ, जति गर्नुपर्ने हो गर्नु त गर्दै नगरेको नि होइन, केही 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 प्रयत्न त भएको छ नि. त्यस हुनाले जति हुनुपर्ने हो चाहिँ भएन. यस्ता चाहिँ बाढी पहिरो त हामीले लामो समयदेखि बिहोर्दै आएका छौँ नि, बिहोर्दै आएका छौँ. र अहिले चाहिँ प्रविधिको विकास भएको बेलामा पनि अब सबभन्दा पहिले त त्यो जनतालाई त्यहाँ त्यो हिँड्न दिन पनि सरकारले चाह्यो भने त रोक्न सक्छ नि, नहिँड. यो चाहिँ मौसमविदहरूले क्लियर गरेका छन् कि यहाँ चाहिँ भवितव्य हुनेवाला छ भनेर चाहिँ राज्यले त्यति त बुझ्न सक्नु पर्थ्यो नि, त्यो बुझेनन् उनीहरूले. साधारण ऐपछिको चाहिँ झरी पानी जस्तो माने हेलचक्रै हो यो, न त टोटल यातायातलाई रोकेको भएर जनतालाई समेत पैदल हिँड्न पनि रोक्न पर्ने स्थिति हो नि. अनि राहत र उद्धारमा गरिरहेको काम चित्तबुद्ध छ, जति गर्न सक्न पर्ने हो त्यति छैन. डिजास्टर पनि काम गर्न सक्ने क्षमता छ त्यति चाहिँ राम्रो गर्न त गरिरहेका छन्, केही पनि गरेका छैन भन्न त हुन्न. जति आवश्यक हो त्यति गर्न सके सकिरहेका छैनन्. मैले त्यही भने तपाईँ जिम्मेवार पदमा पनि बसिसक्नु भएको व्यक्ति, उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, हाम्रो संयन्त्र हाम्रो क्षमतै कमजोर हो कि नचाहेर हो, त्यति चाहिँ क्लियर बनाइदिनु. नचाहेर होइन, कमजोर हो हाम्रो संयन्त्रै कमजोर छ. कमजोर छ तपाईँ चाहिँ त्यति गम्भीर रूप र जनता र राष्ट्रप्रति त्यो गम्भीर रूपमा चाहिँ यही डिसास्टर मात्रै होइन अहिलेपछि नै हामीले देखेका छौँ. नचाहेर भन्दा पनि कमजोर क्षमतै छैन, कमजोर क्षमता तट्टै छँदै छैन भन्ने कुरा त होइन. हेर्नुहोस् होइन, यसो भन्दाखेरि लडिरहेका गइरहेका काम गरिरहेकालाई चाहिँ अब हतोत्साहित गर्न चित्त दुख्छ नि. गर्ने त गरिरहेका छन्, जति गर्नुपर्ने हो त्यो सकेनन् भन्ने अब अपुरो भयो भने फोर्स चाहिन्थ्यो, त्यो फोर्स अपुरो भयो, त्यो फोर्सलाई पनि चाहिने इक्विपमेन्टहरू दिनुपर्छ एक समयमै होइन. ठाउँ ठाउँमा जुन तपाईँ चाहिँ त्यो जुन भौतिक संरचना ध्वस्त पार्ने क्रसर उद्योगहरू छन्, ढुङ्गा खानेहरू छन्, यसले भोलि यो चाहिँ दिन ल्याउँछ है भनेर त जनताले त बारम्बार सरकारलाई चाहिँ जानकारी गराएका छन् नि होइन. त्यस कारणले यस खालको अवस्था आउँछ है भनेर जनताले पहिले खबरदारी गर्दाखेरि सरकारले सुन्दै सुन्दैन. समस्या त त्यो हो नि, जुन कारणले अब चाहिँ सामान्य झरी बादल आउँदाखेरि यस्तो चाहिँ नचिताएको घटना घट्छन्. अब यसमा चाहिँ मान्छेले चाहिँ गर्न सक्ने रोक्न सक्ने अहिले देशका विभिन्न ठाउँमा जो क्रसर उद्योगहरूले यति ध्वस्त पारेका छन् भिरपाखा खोताले. मेरै तपाईँ चाहिँ बागलुङ मेरो निर्वाचन क्षेत्रमा त्यो काली गण्डकी यहाँ तपाईँ चाहिँ गिटी बालु नझिक्ने भन्ने सर्वोच्चको फैसला छ. तर रात र राति चाहिँ विभिन्न खालका चाहिँ मान्छेहरूले त्यो चाहिँ गिटी बालुवा ढुङ्गा त्यो चाहिँ काली गण्डकी ध्वस्त पारेको मेरा आँखाले देख्छु. त्यहाँ चाहिँ राज्यका चाहिँ जिम्मेवार ठाउँमा बसेका मान्छेहरू छन्, त्यहाँ हेरिरहेका छन्. त्यस कारणले चाहिँ अब के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने मान्छे जिम्मेवार ठाउँमा बसेको मान्छे त्यो सिरियस देखिन्न कि. जे राज्य सञ्चालन गर्दा अरू जे गर्दा पनि लाभ कसरी हुन्छ, फाइदा कसरी हुन्छ, कहाँबाट लुट्न सकिन्छ, कहाँबाट चाहिँ बढी फाइदा उठाउन सकिन्छ, त्यो प्रवृत्ति चाहिँ गएकै छैन. यहाँ अहिलेको यसपालिको कुरा मात्रै होइन, ठाउँ ठाउँमा जो कर्सर उद्योगहरू छन्, ढुङ्गा खानेहरू छन्, जनताले चाहिँ सयौँ पटक रोही कल्लाई गरेका छन् यी ढुङ्गा खानेले यो कर्सर उद्योगले यहाँको रचना चाहिँ खतम हुन्छ है भन्दा सरकारले सुन्नु पर्थ्यो नि. त्यहाँनिर गल्ती छ, कानमा तेल हालेर बस्न पाइँदैन. फटाफट जान्छ अर्को सब्जेक्टमा लाग्छु. एउटा सहकारीको मुद्दा निकै चलिरहेको छ, सहकारी पीडितहरू छन् 70 लाख भन्दा बढी एकातर्फ भने, अर्कोतर्फ विशेष छानबिन समिति बन्यो, त्यसले रिपोर्ट बुझायो र कार्यान्वयनमा लान्छु भनेर सरकार अगाडि बढेको छ. यो बिचमा अलिक बढी प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि उठेको छ. रासोपा सभापति र विशेष छानबिन समितिका सभापति बीच मिडियामा जुवारी चल्दै हिँड्यो, मैले क्लिनचिट दिया छैन भन्ने सभापतिज्यू, अर्को पार्टीका सभापतिज्यू म क्लिनचिट पाएँ भन्दै हिँड्ने, तपाईँको विश्लेषण सुन्छु. अब मैले त सदनमा कतिचोटि बोलिसकेँ नि त,
चित्रबहादुरले हिँडे मिन पारेछ सहकारीको रकम भन्थ्यो नि त जनताले मेरो विरोध गरिदिन्छन् मेरो नीति मेरो व्यवहार भन्दा पाउँछ चित्रबहादुरले चाहिँ सहकारीको रकम गुल्छर उडायो यो सहकारी मन्त्री नि भएको भन्थ्यो नि त मलाई त्यसो हुनाले आश्चर्य कुरा के छ भन्दाखेरि चाहिँ सहकारीका लुटेराहरूलाई चाहिँ राज्य सत्तामा बस्नेकै संरक्षण छ म त सहकारी मन्त्री भएपछि त्यो सहकारीमा कति व्यथित रहेछ राज्य सत्तामा बस्ने सञ्चालकहरूले त्यसबाट कसरी लुट्दा रहेछन् ती लुटेराहरूलाई कसरी जोगाउँदा रहेछन् भन्ने कुरा त अरू मेरो ज्ञान नभए पनि त्यति चाहिँ मौकाले होइन अब मौकाले त्यो चाहिँ त्यहाँ म त्यहाँ बसेर मैले हेरेँ नि त्यसो हुनाले अब बारी रुखो मल आलुला कर्म रुखो क्यारु भन्ने गीत गाउँछन् कि गाउँघरमा गोठाला खेतराले अरू चाहिँ ठगहरूले लुटेराहरूले डाँकाहरूले चाहिँ बदमासी गर्ने बेग्ली कुरा हो राज्य सत्तामा बस्नेहरूले नै ठगहरूलाई संरक्षण गर्ने भएपछि जनता व्यवहारसी भयो राष्ट्र व्यवहारसी भयो भन्ने चाहिँ कुरा यही हो हेर्नुहोस् राज्य सत्ताको चाहिँ संरक्षण नभइकन नेपाली जनताको टोयलेट चोरेका पैसाहरू मकै पोलेर जम्मा गरेको पैसाहरू अर्काका भाँडा माझेर चाहिँ दुःख पर्दा बुढेसकालमा काम लागेर भनेर राखेका ती दुखी गरिबको पसिनो ती ठगहरूले लुटेका छन् ती ठगहरू चाहिँ राज्य सत्ता सञ्चालकसँग सम्बन्धित छन् अझ उन त सत्तैमै बस्ने सो घोषित म चाहिँ क्लिनचिट हुँ म ठग होइन सो घोषित रूपमा चाहिँ उहाँ अगाडि बढ्नु भएको छ र जनता उराल्दै हुनुहुन्छ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो काम गरिरहेको अझ आश्चर्य कुरा त्यही हो नि त बरु जुन आउँला बिस लगाउँछ उयो हाम्रो झर्थ्यो होइन कुनै व्यक्तिले गल्ती कमजोरी गरेछ भने त उसको गल्ती कमजोरी अनुसार चाहिँ कारवाही हुनु पर्थ्यो नि अब चाहिँ केही नै भएन भने जस्तो गरेर त्यो सम्बन्धित मान्छेलाई ठगिएका चाहिँ ती जनताले के भन्न हुन् त्यस कारणले त्यो पार्टीको एउटा व्यक्ति होइन त्यो पार्टी नै तपाईँ चाहिँ कस्तो रहेछ भन्ने कुरा त जुन घाम चाहिँ प्रष्ट भयो यति छोटो अवधिमा त्यो कसैलाई आफूलाई भन्नुहोस् म अध्यक्ष हुँ राष्ट्रिय जनमोर्चाको मैले चाहिँ मलाई आरोप लाग्यो मैले गल्ती गरेँ अनि मलाई जोगाउन अनि चाहिँ मेरा राष्ट्रिय जनमोर्चाका सबै नेता कार्यकर्ताहरू एउटै भाषा मिलाएर उफ्र नि त्यसो हुनाले तपाईँको चाहिँ नि यो चाहिँ गलत प्रवृत्ति हो डरलाग्दो प्रवृत्ति त्यसैको एउटा प्रश्नको क्लियर जवाब चाहन्छु छविराज जोशी हिरासतमा हुनुहुन्छ पक्राउ पर्नुभयो उहाँ गोर्खा मिडिया नेटवर्कको 35% साझेदार अब जीवी राई फरार हुनुहुन्छ उहाँ 50% साझेदार 15% साझेदार रवि लामी छाने बाहिरै हुनुहुन्छ 35% भएकै कारण बढी प्रतिशत भएर हिरासतमा पुगे कि कानुन फरक हुन्छ हुँदै हुन्न त्यो किन त त्यसो भए छविलाल जोशी हिरासतमा रविजी बाहिर किन एउटै कम्पनी गोर्खा मिडिया नेटवर्कका दुवैजना साउ सञ्चालक त्यो मात्रै होइन त्यो 15% माया 1% 2% बदमासी गरेको भए पनि अझ अरू त बरु जेलमा छन् फरार छन् डरले भन्नु दुवैचोटि गृहमन्त्री त बनाए त यिनीहरू त प्रचण्डजीले भोलीजीले दुईचोटि त गृहमन्त्री नै बनाए नि त त्यसो हुनाले अब यो गल्ती त मानिसले गर्छ होइन गल्ती गर्ने भएको हुनाले त्यसको लागि कानुन छ नियम बनेको छ पद्धति छ अब त्यसलाई समेत चाहिँ अब गल्ती कमजोरी गर्नलाई चाहिँ बचाउनै राज्य सत्ता चाहिँ लाग्नु सबभन्दा आश्चर्य नेपाल भविष्यलाई बचाउन लागि परेको हो राज्य सत्ता लाएन त नभए अहिले छविराज जोशी सँगसँगै त्यत्रो आरोप लागेको मान्छेलाई चाहिँ दुवैचोटि चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री बनाएको त नेपाली जनताले देखेनन् त्यो त नागरिकै नहुँदा उहाँ गृहमन्त्री बन्नुभयो उप प्रधानमन्त्री बन्नुभयो फेरि अर्को दोहोरो पासपोर्टको मुद्दा त छँदै रहेछ विचाराधीन अब सर्वसाधारण भयो त यति थोरै जेलमै हो त्यही मुद्दाले जेलमा हो सहकारी त अर्को सेकेन्डरी मुद्दा त्यस कारणले गल्ती गर्ने भन्दा पनि त्यो गल्ती गर्नेबाट चाहिँ अब लाई चाहिँ म चाहिँ जो प्रोत्साहन दिने काम भयो चैत 6 गते मैले त चाहिँ संसदमै भने नि त मैले त देखेको कुरा मैले त तपाईँ कसैसँग व्यक्तिगत रिसिभी त होइन नि त्यो नेपाली जनताको त्यति ठुलो रकम हिनाबिना पारेपछि त्यो चाहिँ खोज खन्तर अनुसन्धान गर्नु परे जाओस् अब सबै पार्टीमा देखिएको त्यस्ता त काङ्ग्रेसका उपसभापति देखियो धनराज गुरुङजी त्यहाँ हुनुहुन्छ उहाँलाई पनि खासै प्रक्रिया गर छानबिन भनेर काङ्ग्रेस चुपुलाएर बसिहाल्छ त्यसो हुनाले
दाई बेरे म पनि बेरे बहिनी बेरे सन्तानै गइसक्यो रे भने त्यो सत्तामा बस्नेहरूले पनि भ्रष्टाचारलाई संरक्षण गर्ने भ्रष्टाचारमा सामेल हुने प्रत्यक्ष अप्रत्यक्ष रूपले त्यसबाट राज्य सत्तामा चाहिँ बस्न पर्ने चुनाव जित्नु पर्ने अवैध धन्दा गर्नुपर्ने अवैध धन्दा गर्नेलाई जोगाउन पर्ने त्यसो भएर त्यो भएको अब यसभन्दा पहिले पनि सहकारी छानबिन समिति बनेका छन् नि बने होइनन् त्यसले दिएको रिपोर्ट त तपाईँको चाहिँ त्यो जनतालाई छक्याउन भुलाउन कार्यान्वयन नगर्ने भनेपछि यिनीहरू मिलिजुली मिली भगतमा एकले अर्कोलाई बचाउन लागि परेका छन् रासोपाको सभापति बचाउने यता उपसभापति धनराजी बचाउने उता एमालेको पनि मुछि राखेका छन् नि लेखा समिति सभापति ऋषिकेशजीकै श्रीमतीले 14 करोड चाँचो अपचलन गरे भन्ने कुरा आइरहेछ मैले सुरुमै भने नि राज्य सत्तामा बस्नेहरूले नै यस खालका विकृति विसङ्गतिको नेतृत्व गरेका छन् नेपालमा बाहिरबाट चाहिँ रविजीले आम कार्यकर्ता र जनता उजाल्नु भयो पक्रिन गएको थियो नेपाल प्रहरी प्रहरी डरा गृहमन्त्री नै डराउनु भयो भन्ने एक खाले भाष्य छ तपाईँको यसमा विश्लेषण के हो डराएको हो त रविजी पक्रिन देखिहाल्यो नि सुन्ने छ नि डराएको कि नियत बस तपाईँले भने त बचाउनु खोज्यो नियत हो नि किनभने अमेरिकामा गऱ्यो क्रियाकलाप नै आइरहेको छ नि यहाँका शासक कस्ता रहेछन् भन्ने त नेपाली जनताले देख्यो त कोहीसँग व्यक्तिगत रिसिभी कुरा होइन नि कसैले गल्ती गर्छ कमजोरी गर्छ भने त्यसलाई जोगाउन लाउने ठाउँमा लिएर जोगाउने त्यो गल्ती अनुसार चाहिँ कारवाही चाहिँ गर्नुपर्छ नि भनेपछि त अब सबै प्रकारको विकृति विसङ्गतिको नेतृत्व त सत्तामा बस्नेले गर्दा रहेछन् भन्ने कुरा जनताले बुझे बुझ्यो त त्यसो रविजी पक्राउ पर्दैन पक्राउ पर्दैनन् रविजी मैले भन्न सक्दिनँ धनराजजीहरू अब लेखा समिति सभापतिजीहरू सबै होइन उन्मुक्ति बाटो कमसे कम धनराजले त संसदमै मेरो गल्ती मलाई गर त्यतिसम्म त आयो नि कुरा होइन केही कुरा पनि त म चाहिँ नि अब अरूबाट आइरहेको छैन उहाँहरू त क्लिन चिट हो म कहाँ कानुनमा जाने भन्नु रविजी त त्यो बदमासी हो तपाईँ चाहिँ त्यो बदमासी हो त्यो कानुनभन्दा माथि हुन खोजे हो त्यो अब अन्तिममा सठिकमा भनेपछि यो झासमिस हो यसभन्दा पहिलेको रेकर्ड त्यही छ किनभने सत्तामा बस्नेहरू नै तपाईँको चाहिँ नि अब त्यस खालका चाहिँ तत्त्वहरूलाई साथमा राखेर त्यसलाई फाइदा उठाएर काखी च्यापेर चलाइराखेको देखिन्छ त्यसो हुनाले गल्ती गर्ने कमजोरी गर्नेलाई तपाईँको चाहिँ नि गल्ती कमजोरी अनुसारको चाहिँ कारवाही गर्ने सजाय गर्ने भएछ राजनीति गर्नेहरू राजनेताहरूप्रति पार्टीहरूप्रति जनताको राम्रो आस्था हुन्थ्यो नि विश्वास हुन्थ्यो नि यही चरित्रले यही व्यवहारबाट चाहिँ स्खलन भएको छ अब तपाईँ जहिले पनि संहिता विरोधी भालुको कम्पट भयो यो कामै छैन यो पाल्न सकिँदैन यो गरिब मुलुकले संहिता थ्याक्न सक्दैन भनेर सुरुदेखि तपाईँले विरोध गर्दै आउनुभयो अहिले अलिअलि पुनर्विचार गर्ने संविधान संशोधन गर्ने स्थानीय तहहरूलाई घटाउने सम्मको मनस्थितिमा दुई दल पुगेर असार 17 गते एउटा ड्राफ्ट यिनीहरूले तयार गरेर अगाडि बढेका छन् सत्ता समीकरण हिँडिरहेछ ओली जे प्रधानमन्त्री हुनुहुन्छ तपाईँहरूको भूमिका के हुन्छ संविधान संशोधनमा होइन राष्ट्रिय जनमोर्चा त दुईटै संविधान सभामा छ नि त राष्ट्रिय जनमोर्चाको भनाइ के हो भने केन्द्रीकृत भ्रष्ट एकात्मक सामन्ती शासनलाई चाहिँ विकेन्द्रीकरण गरौँ नेपालको आर्थिक राजनैतिक सामाजिक सबै दृष्टिकोणले यो मुलुक चाहिँ संघीयतामा जानै सक्दैन नेपालको चाहिँ स्थिति यहाँका शासकहरू प्रशासकहरूको मनोवृत्ति चाहिँ एकात्मक अहिले पनि त्यो सङ्घात्मक नारा लाए पनि व्यवहार देख्नु भएन दिमागमा मानसिक रूपमा तयारै छैन एकात्मक त्यो यहाँको स्थिति जे छ त्यही उनीहरू दिमाग त त्यही हो नि जुन तपाईँले जान नहुने बाटोमा गइसकेको छ तपाईँले यही आउँछ समस्या 20 महिनामा चाहिँ कतिवटा चाहिँ मुख्यमन्त्री फेरिए परदेशमा त्यो परदेशको खर्च कति छ एउटा सानो परदेशमा 20 जना मन्त्री बनाउने अनि त्यो मन्त्री हुने मान्छेको योग्यता चरित्र क्षमता इतिहास राम्रो हुन नपर्ने जुनसुकै मुद्दा लागेको जस्तोसुकै अपराधी भए पनि उनीहरूको सत्ता चाहिँ जोगाउनको लागि सबै प्रकारका गलत तत्त्वहरू जनताबाट घृणित जनताबाट चाहिँ फ्याँकिएकाहरू पनि उनीहरूलाई ल्याउनु पर्ने त्यसो हुनाले संघीयताले त यिनीहरू आफैलाई बदनाम गराएको छ तर यिनीहरू संघीयता फाल्न त अझै पनि तयार छैन
बरु स्थानीय संरचनालाई पुनर्विचार गरेर घटाउने सम्मको स्थितिमा चाहिँ पुग्ने भनेका छन्। हाम्रो पार्टीले राष्ट्रिय जनमोर्चाले भन्यो कि तपाईँ चाहिँ प्रदेशको संरचना खारेज गर्नुपर्छ, प्रशासनिक संरचना चाहियो, किनभने स्थानीय निकाय र केन्द्रको बिचमा समन्वय चाहियो, पुल त्यो पुल बाँकी राख्ने हो। अरू जुन तपाईँ चाहिँ यो त्यति धेरै प्रदेश चाहिँ प्रदेश प्रमुख ती चाहिँ थरी थरीका मन्त्री त्यो हुने काम हो र यति सानो मुलुकले 45 डिग्री 55 डिग्री सेल्सियसमा बसेका नेपाली जनताले पठाएको त्यो पसिनाले यहाँ तपाईँ चाहिँ हरेक चाहिँ 4 महिनामा 3 महिनामा प्रदेशमा उत्तिकै फेरिरहने सङ्ख्या उत्तिकै मन्त्रीहरूको यति ठुलो सङ्ख्या चाहिँ सांसदहरूको यो भेडीगोठ मन्त्रीहरूको भेडीगोठ नेपाली जनताले यही कारणले तपाईँ चाहिँ यो लोकतन्त्र गणतन्त्र नै तपाईँ चाहिँ सिद्धि हुने खतरा देखिरहेको छु मैले त्यही कारणले गर्दाखेरि यही कारणले अब निर्वाचन प्रणाली चाहिँ मिश्रितबाट हटाएर प्रत्यक्ष मात्रै राख्ने भन्ने यिनीहरूको मनस्थिति छ, तपाईँ यसमा सहमत हो? प्रतिनिधि सभामा है राष्ट्रिय सभामा समानुपातिक लिएर जान सकिन्छ भनेका छन्। होइन, अब समानुपातिकलाई पनि दुरुपयोग गरेका छन्। संविधानमा समानुपातिक व्यवस्था राखेको त तपाईँ चाहिँ नि दलित जनजाति विकट ठाउँका तिनी पनि चाहिँ अब कानुन शासन गर्ने ठाउँमा जाउँ भनेर बनाएको हेर्नुहोस्। जसले करोडौँ रुपियाँ गुल्थेर उठाएर चुनाव जितेर आउन सक्छ त्यसलाई पो समानुपातिकमा राखेका छन् त। समानुपातिक हटाउनु पर्छ भन्ने होइन, समानुपातिकलाई त्यसका लागि ल्याइएको त्यसलाई ल्याइँदै ल्याइएन हेर्नु, देखाउने खसी खुवाउने फर्सी भयो क्या यहाँ त। पिछडिएका होइन, अब राज्य सत्तामा आवश्यक भएको मान्छे लानु पर्ने जो चुनाव लड्न चाहन्न त्यसलाई चाहिँ ल्याएर राज्य र जनताको पक्ष उसको बुद्धि क्षमता उपयोग गर्न हो नि त्यो व्यवस्था भएको त। त्यसलाई त टोटल चाहिँ गरे, त्यसलाई त दुरुपयोग गरे, दुरुपयोग भयो। त्यस कारणले हाम्रो अहिले नै हुन्छ त्यसो भए प्रतिनिधि सभामा प्रत्यक्ष मात्रै राखे हुन्छ? हुँदैन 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 तपाईँ त्यहाँ समानुपातिक चाहिन्छ, तर जसले पाउने हो त्यसले पाउनु त्यसले पाउनुपर्छ। तपाईँहरू स्पष्ट राष्ट्रिय जनमोर्चा स्पष्ट राष्ट्रिय जनमोर्चा चाहिँ के हिसाबबाट छ भने समानुपातिक जुन उद्देश्यले ल्याइए हो त्यसले पाउनुपर्छ, टोटल चाहिँ त्यसको दुरुपयोग भएको छ त्यसले पाउनुपर्छ। अन्तिममा सठिकमा हिंसा भन्ने एउटा शब्दले माओवादीले यो संसद अवरोध गरिरहेको छ, अब खुल्ने हिउँदे अधिवेशन पनि उसले अवरोध गर्ने भनेको छ, प्रचण्डजी सैन्य भनेर भाषण गर्दै हुनुहुन्थ्यो अस्ति भर्खर। अब त्यो हिंसा थियो थिएन भन्ने बहस चलिरहेछ, म तपाईँसँग सोध्छु त्यो हिंसा थियो अथवा थिएन एमाले र माओवादीको बिचको द्वन्द्वता? सुन्नुहोस्, एमाले चाहिँ सरकारमै बस्न बसिरहनु पाएको भए जे भनेको भए पनि ऊ चुप लगाएर बस्थ्यो, बुझ्नुहोस् होइन। राष्ट्रिय जनमोर्चाले त त्यसलाई जनयुद्धै मान्दैन, त्यो उग्र वामपन्थी भड्काएको थियो त्यो जनयुद्ध चाहिँ मार्क्सवाद लेनवाद दृष्टिकोणले संसारको परिस्थिति भौतिक परिस्थिति स्वयं उनीहरूको स्थिति त्यो सबै त हेऱ्यो हो नि। चिनमा कुन स्थितिमा भयो जनयुद्ध, रुसमा भयो, भियतनाममा भयो, क्युबा, अब त्यो भौतिक परिस्थिति एकातिर उनीहरू त भावावेशमा आएर नयाँ जनवादी क्रान्तिमा उफ्रे होइन त्यो। अहिले पछिल्लो यो चाहिँ हिंसालाई चाहिँ उरालियो किनभने सत्ताबाट बाहिर परेको चोट बाहेक केही होइन, त्यसको चारचोटि त उनीहरू गएनन् सत्तामा, त्यो हिंसा नै थियो। त्यो हिंसा नै थियो त, त्यो हिंसा थियो, त्यो गल्ती हो, गल्ती उग्र वामपन्थी भड्काएको थियो, त्यो हिंसा भन्न पाइँदैन। परिवर्तन आजको 72 को संविधान हाम्रो उपलब्धि हो भन्छ नि, बेकार कुरा। अरू सबैले चाहिँ घाम तापेर बसेका थिए, अरू राजनीतिक पार्टीहरू घाम तापेर बसेका थिए, उनीहरूले चाहिँ त्यो कथित चाहिँ जनयुद्धलाई छोडेर जो शान्तिपूर्ण आन्दोलनमा आएपछि बरु राम्रो गरे, बुझ्नु भएन। त्यो उनीहरू पनि गणतन्त्र लोकतन्त्र ल्याउनमा उनीहरूको योगदान छैन भन्न हुँदैन, छ उनीहरू पनि, तर त्यो गल्ती हो, त्यो जो गल्ती भयो त्यो झापामा चाहिँ जुन एमाले गर्यो त्यसले बेच्या सचायो, उनीहरू अहिले पनि त्यो उग्र वामपन्थी गल्ती थियो भन्छन्, त्यो इमान्दारिता हो एमालेको, तर यिनीहरूलाई अहिले पनि त्यो धङधङी छ, सक्छ नै सक्यो हो त। गणतन्त्र हामीले ल्याएको यो लोकतन्त्र, अरू सबै पार्टीले घाम तापे भयो उनीहरूमा ल्याइदिए हुन्, अरूले जेल नेल खाएको होइन, अरूको त्यहाँ ज्यान गएको होइन, लोकतन्त्र गणतन्त्र ल्याउन। त्यस कारणले यदि सत्तैमा चाहिँ त्यति बेला माओवादी भइराखेको भएर त्यहाँ कसैले हिंसा भनेको भए नि उनीहरू सुनेरै भन्थे हेर्नु,
नेपालमा यहाँकाले मान्छे चाहिँ राजनीति गर्दैन अन्तर्राष्ट्रिय तत्त्वहरु हो यहाँ त भन्छ चाहिँ खेल्छन् अन्तर्राष्ट्रिय तत्त्वले एउटा ग्रुपलाई ल्याएर आफ्नो एजेन्डा कार्यान्वयन गराउँछ अनि त्यो त्यसलाई चाहिँ फ्याँक्छ अनि अर्को ल्याउँछ त्यसैको परिणाम हो नि 33 वर्षमा 30 वटा सरकारले हेर्नु त्यसो भएर भन्न सकिन्न अब अहिले चाहिँ अब त्यस्तो देखिन्न त्यही पनि अब उनीहरू चाहिँ दुई दलको मात्रै हुन्छ भनेर जुन भनिराखेका छन् अब त्यो चाहिँ अमेरिकन बेलायतको चाहिँ प्रणाली यहाँ ल्याउन खोजेका छन् अब त्यो त अब उनीहरूको कुरा हो तर चाहिँ समीकरण ठेगान छैन अब के हुन्छ भन्न सकिन्न अब उनीहरू मात्रै अब अघिल्ला दिनसम्म चाहिँ प्रचण्डजी र ओलीको कुरा त्यस्तो थियो अब भन्नु न अब त्यो 20 महिनामा के भयो हामी त देखेका छौँ त्यस कारणले अराजकता सिर्जन गरिरहने अनि सत्ता र शक्तिको मात्रै चिन्ता अब देश डुबिरहेछ लाखौँ लाख चाहिँ जनताका चाहिँ छोराछोरी चाहिँ भागिरहेका छन् यस्तो भाष्य खडा गरिरहेको छ कि यो नेपाल कामै लाग्दैन यो हुँदै बस्नै हुन्न भनेर त्यस कारणले त्यतातिर चिन्ता भन्दा सत्ताको चार शक्ति हस् हस् चित्र बहादुरजी आजलाई समय सक्यो तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद मलाई पनि समसामयिक विषयमा पार्टीको नीति राख्ने कार्यक्रम देखियो मैले एउटा भन्न के छुट्यो भने हामीले चाहिँ चैतको चाहिँ पहिलो हप्तामा हामीले संघीयता खारेज हुनुपर्छ भन्ने कुरा चाहिँ तयारीमा राष्ट्रिय जनमोर्चा लागिरहेको छ काठमाडौँ उतार्छौँ हामीले नेपाली जनतालाई हस् हस् ल धन्यवाद दर्शक समय सक्यो बिदा दिनुहोस् नमस्कार